with Subhas Agam. नमस्कार सम्मादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। आजभन्दा करिब 1.5 वर्ष अगाडि हामीले बराङ भन्ने ठाउँमा पोखराको बराङमा गएर एकजना सन्तसँग भेट गरेका थियौँ। उहाँसँगको सत्सङ्ग यति मिठो रह्यो र यति अप्रत्याशित रह्यो र अकल्पनीय रह्यो कि मैले सधैँभरि त्यो मेरो मनमा त्यो अन्तर्वार्ता बसिरहेको थियो। कहिले होला फेरि उहाँसँग भेट भन्ने सोचिरहेको थिएँ र परमात्माको असीम कृपा भएर आज उहाँसँग हामी संवाद गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ महाराज अमृतानन्द गिरीजी, स्वामी अमृतानन्द गिरीजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ महाराज, नमस्कार। हजुरलाई फेरि 1.5 वर्षपछि भेट्न पाउँदा धेरै नै खुसी लागेको छ। कस्तो छ हजुरलाई? सन्चै राम्रो? सब अनुकूल छ, अहिले राम्रो छ। अनुकूल छ, कस्तो राम्रो। सबै अनुकूल सधैँ त हुँदैन हुनलाई, होइन? सामान्यमा भन्दा सबै अनुकूल नै छ। केही सानातिना प्रतिकूलताहरू पनि हुन्छन् जीवनमा, होइन? यो बिचमा हाम्रो भेट भएन, लामो समय भयो। हजुर कता रहनु भयो? म 1 वर्ष त बराङ नै रहेँ। त्यसपछि म भारत यात्रामा गएको थिएँ। त्यसपछि आएर अहिले यहीँ नै छु, बागडोलमा, यो आश्रममा नै छु। अझै यहाँ कति रहनुहुन्छ? यहाँ 2 महिनाहरू बस्छु। सुन्दर। भनेपछि 2 महिना बिचमा अझै पनि हजुरसँग के सत्सङ्ग गर्न पाइने भयो। हजुरको दैनिक यहाँ सत्सङ्ग भइरहेको छ, होइन? त्यो बारेमा थोरै बताइदिनुहोस् त। यहाँ दैनिक स्वाध्याय र सत्सङ्ग हुने गर्छ। बिहान हामी स्वाध्याय गर्छौँ। श्रीमद् भगवत गीताको शाङ्कर भाष्य आधारित स्वाध्याय छ र दिउँसो चाहिँ हामी भगवान् कृष्णका लीलापरक कथाहरू श्रवण गराउँछौँ। अहिले गर्ग संहितामै कथा भइरहेको छ। हजुरले अध्ययन गरेको भाषा त विषय चाहिँ शब्द अथवा चाहिँ के अरे ठ्याक्कै के थियो अरे महाराज? शब्दसँग सम्बन्धित थियो, होइन? हजुरको अध्ययन के थियो अरे? के भन्छ त्यसलाई? पाणिनि व्याकरण हो मेरो अध्ययनको विषय चाहिँ। र मैले शोध गरेको शब्द ब्रह्मवाद, शब्द ब्रह्ममा मैले शोध गरेको हो, जसमा शब्दार्थ तर्कामृत प्रतिपादित पदार्थ मीमांसायाः वाक्यपदीय पदकाण्ड दृष्ट्या अनुशीलनम, यो टाइटलमा मैले भर्तृहरिको वाक्यपदीयमा आधारित शोध गरेको छु। हजुर जुन भेषमा देखिनुहुन्छ नि, त्यो भेषले चाहिँ एउटा सामान्य जिज्ञासा र मान्छेले एउटा आकलन के गर्छ भने हजुर अब सन्यासी हुनुहुन्छ होला र हजुरको नाम पनि मैले स्वामी अमृतानन्द गिरी भनिसकेँ। अर्थात् हजुर गिरी परम्परामा, दशनामी परम्परामा दीक्षित भइसक्नु भएको छ। अर्थात् अब विवाह गर्नुहुन्न, होइन? त्यस्तै हो, होइन हजुर? त्यस्तै हो हजुर। अब विवाह नगर्ने यो आश्रम प्रणालीमा दीक्षित भइसकिएको छ। अलिकति थोरै हजुरको ब्याकग्राउन्डमा जान चाहेँ। मतलब हजुरको उमेर हेर्दाखेरि लगभग मेरो नै हजुरको उमेर उस्तै हो। यो उमेरमा यो निर्णय जुन गर्नलाई अब पूर्वजन्मको लामो संस्कार चाहिन्छ होला, लामो त्यो साधनाको परम्परा चाहिन्छ होला, पहिला पनि त्यस्तो गरेको हुनुपर्छ होला, नत्र यो जीवनमा यति सहजै कोही अब म विवाह गर्दिनँ, अब म संसारको कर्म गर्दिनँ भनेर चाहिँ जुन यो हाम फाल्ने कुरा हो नि, गर्न त सकिँदैन होला। कसरी चाहिँ त्यो हजुरमा यो गर्छु, अब म यो बाटोमा हिँड्छु भन्ने निर्णय गर्न? यो निर्णयमा मलाई चाहिँ विशेष गरी सत्सङ्गले नै सहयोग गरेको हो। गुरु महाराजहरूको, विद्वानहरूको सत्सङ्गमा सुन्ने गर्थेँ बढी। सत्सङ्ग सुन्दै गर्दा एक प्रकारको जिज्ञासाको उदय भएर कि यो संसार, जीव जगत, परमात्मा, प्रकृति, पुरुष, यो सब जान्ने बुझ्ने इच्छा पनि भयो। विशेष जिज्ञासाले नै यतातर्फ उन्मुख गरायो मलाई, यो मार्गतर्फ। जिज्ञासा यो कि वास्तवमा जीवन किन छ, कहाँबाट छ, कसरी छ, जीवनको प्राप्ति के उद्देश्यको लागि भएको हो आदि इत्यादि यस्ता गम्भीर प्रश्नहरूले जिज्ञासा बसले म यता होमिन पुगेँ भनौँ।
साधनाको सुरुवात चाहिँ कहाँबाट गर्नुभएको हजुरले अथवा आध्यात्मिक जुन रुझान भइसकेपछि खोज्न थाल्छ एउटा मान्छेले कहाँ कहाँ भौतारिन्छ कसरी सुरुवात भयो काशीवास गर्दै गर्दा अध्ययन कालमै हो जब अध्ययन गरिँदै थियो त्यतिखेर काशीमै रहँदाखेरि नै सुरु भएको थियो काशीवासमा विशेष गरी अध्यात्म सत्सङ्ग गर्ने महात्माहरूसँग धेरै अवसर मिल्यो लगभग सन् 2004-05 सालदेखि नै सुरु भएको हो यो वाराणसी वास गर्दैखेरि नै सुरु भएको हो ठिक हजुरले सन्यास दीक्षा अन्तिम दीक्षा जुन लिनुभयो यो कति साल अगाडिको कुरा हो यो चाहिँ लगभग अहिले 5औं चल्दैछ हजुर यो मैले विगतका केही अङ्कहरूमा म अलिकति गहिरोसँग बुझ्ने प्रयत्न गरिरहेको छु र संयोग पनि परमात्माको त्यस्तै भइरहेको छ कि म दशनामी सन्तहरूसँग नै साधुहरूसँग नै भेट भइरहेको छु यो सन्यास दीक्षा जुन हुन्छ सन्यास लिएर ब्रह्मचर्यमा रहेको हुन्छ पहिला मान्छे ब्रह्मचारी भनिन्छ ब्रह्मचारी पछि सन्यासी हुने अथवा सन्यास ग्रहण गर्ने हामीले सामान्यतया गाउँघरमा के सुन्छौँ भने आफ्नै श्राद्ध गरेर अगाडि बढ्छन् अरे जोगी बन्छन् अरे भनेको सुनिन्छ नि त यो प्रक्रिया कस्तो हुन्छ यदि हाम्रो कार्यक्रम भनेको एउटा सामान्य दर्शकले यत्तिकै चाहिँ पपकर्न खाँदै हेर्ने कार्यक्रम होइन साधकहरूले नै हेर्नुहुन्छ उहाँहरूलाई जिज्ञासा हुनसक्छ कि सन्यास कसरी लिइन्छ सन्यासमा प्रवेश कसरी गरिन्छ सन्यासी कसरी बन्छन् होला र के गर्छन् होला भन्ने जिज्ञासा हुँदो सन्यास लिने प्रक्रिया के हो कसरी त्यसमा प्रवेश गरिन्छ सर्वप्रथम त यो 4 आश्रम हाम्रो सनातन धर्ममा ब्रह्मचर्य गृहस्थ वानप्रस्थ र सन्यास यसको राम्रो शास्त्रीय मर्यादापूर्ण व्यवस्था छ यसमा ब्रह्मचारी हुँदाखेरि भनौँ ब्रह्मचर्य आश्रममा रहँदाखेरि यदि ब्राह्मण छन् भने 7-8 वर्षमा उपनयन संस्कार व्रतबन्ध संस्कार गरेर गुरुकुलमा गएर वास गर्नुपर्दछ गुरुको सेवा गर्दै अग्निको सेवा गर्दै अध्ययन गर्नुपर्दछ भन्ने विधि छ वैदिक विधान नै त्यस्तै छ गुरुकुल वास गरेर 12 वर्षसम्म गुरुकुल वास गरी वेद आदि शास्त्रको अध्ययन गरिसकेपछि त्यहाँका यज्ञ क्रियाहरू सिकिसकेपछि अनि गृहस्थ आश्रममा प्रवेश हुन्छ हैन त्यसपछि र ब्रह्मचर्य आश्रममा गुरुकुल वास गरेर अध्ययन गर्दै गर्दा नै कसैलाई यदि विरक्ति लाभ भयो वैराग्य लाभ भयो कसैलाई कि यो संसारका जति व्यवस्थाहरू छन् व्यावहारिक व्यवस्थाहरू देखेर जन्जाल एक प्रकारको जाल छ संसार भन्ने देखेर उनलाई चाहिँ विरक्ति लाभ भयो भने पछि उनलाई सिधै सन्यास आश्रमको अधिकार छ ब्रह्मचर्य आश्रमबाटै सिधै गृहस्थमा नगइकन नै सन्यास आश्रममा प्रवेश गर्ने अधिकार दिएको छ शास्त्रले र क्रमिक रूपमा पनि अब एक मर्यादाले पहिले ब्रह्मचर्य आश्रम दोस्रोमा गृहस्थ आश्रम तेस्रो वानप्रस्थ आश्रम यसरी क्रम रूपले पनि जाने व्यवस्था छ दुई प्रकारको व्यवस्था छ यद अहरेव विरजेत तद अहरेव प्रव्रजेत भन्ने एउटा उपनिषदको वचन छ कि जसलाई जतिखेर वैराग्य लाभ भयो वैराग्य प्राप्ति भयो त्यही क्षणमा उसले सन्यास ग्रहण गर्न सक्छ भनेर अनुमति छ शास्त्रको अनि सन्यास ग्रहण गर्ने प्रक्रियामा चाहिँ अब अनुमति लिनुपर्ने हुन्छ आफ्ना मातापिताबाट आफ्ना बन्धुहरूबाट भाइ बन्धु सबै कुल पुरुषहरूबाट अनुमति लिनुपर्छ कि मलाई चाहिँ अब सन्यास धर्ममा जाने इच्छा भयो सन्यास मार्गमा जाने इच्छा भयो मलाई अनुमति दिनुहोस् भनेर अनुमति पाएर अनुमति लिएर अनि सन्यासी श्रोत्रिय ब्रह्मनिष्ठ गुरुकोमा जानुपर्ने हुन्छ जो स्वयं नै श्रोत्रिय हुनुहुन्छ वैदिक मार्गको अनुसरण गर्नुहुन्छ ब्रह्मनिष्ठ ब्रह्मचिन्तक हुनुहुन्छ ब्रह्मज्ञानी हुनुहुन्छ यस्ता सन्तको समीप गएर अनि आफूले चाहिँ हे गुरु महाराज म संसारको यो अग्निले संसारमा असाध्यै यो अग्नि बलिरहेको छ यो अनेक प्रकारका क्लेशहरूको दुःख पीडाहरूको आगो बलिरहेको छ यसबाट पार कसरी जान सकिन्छ हे गुरुदेव म चाहिँ यसबाट पार हुन चाहन्छु मेरो यो जिज्ञासालाई समन गर्नुहोस् भनिसकेपछि उहाँले केही उपदेश गर्नुहुन्छ पश्चात सन्यास ग्रहण गर्ने क्रममा चाहिँ यसको विधान हुन्छ जसरी ब्रह्मचर्य आश्रम प्रवेश गर्दा व्रतबन्ध गर्दाखेरि विधान हुन्छ हजुरलाई थाहा होला व्रतबन्ध गर्दा पण्डित आउनुहुन्छ पुरोहित आउनुहुन्छ सबै कर्महरू हुन्छ हैन त्यस्तै यो सन्यास ग्रहण गर्ने पनि एउटा कर्म त्यस्तै खालको कर्म हुन्छ जहाँ चाहिँ अघिल्लो दिन हामीले विभिन्न कर्महरू गर्छौं श्राद्ध पनि हुन्छ श्राद्ध अब हजुरलाई थाहा छ आत्मश्राद्ध भन्ने श्राद्ध गरिन्छ स्वयंको श्राद्ध गरिने हुन्छ यानी कुल वंशको जो रेखा हो श्रृङ्खलाबद्ध रूपमा हामी
पूर्वजहरूदेखिको सम्बन्ध जो आएको छ त्यो सम्बन्धलाई तोड्ने एउटा आत्मश्राद्ध पनि हुन्छ, होम हुन्छ, हवन पनि हुन्छ। यसरी अनि पहिलो दिन यसरी केही क्रियाहरू हुन्छन्, त्यो गरिसकेपछि भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा जसले दीक्षा दिनुहुन्छ उहाँ महाराजले हामीलाई गङ्गा किनारा लिएर जानुहुन्छ। लिएर गइसकेर उहाँ केही विधिहरू हुन्छन्, मन्त्रहरू उच्चारण गरेर शिखासूत्र, यो हाम्रो शिखा हुन्छ पहिले चाहिँ, त्यो शिखासूत्र यज्ञोपवीत हुन्छ, त्यो पनि बगाइदिने। पछि अनि आज्ञा हुन्छ कि तिमी यदि परिव्रजन गर्न सक्छौ, तिमी यदि योग्य छौ, तिमीलाई कुनै पनि राग बाँकी छैन, कहीँ पनि आसक्ति तिमीलाई बाँकी छैन भने तिमी यतैबाट वन प्रवेश गर्न सक्छौ भनेर आज्ञा दिनुहुन्छ। यदि हाम्रो वन प्रवेश गर्ने त्यस्तो योग्यता आएको छैन भने चाहिँ अनि बोलाउनुहुन्छ गुरुले, तिमी फर्केर आऊ, मसँग बस, अध्ययन गर भनेर फर्काउनुहुन्छ र हामी त्यसरी गुरुको समीपमा आउँछौँ, फर्कन्छौँ। यसरी एउटा लामो विधि छ, व्यवस्था छ, सिस्टम छ सन्यास ग्रहण। यो जङ्गल जान सक्छौ भन्ने कुरा र जङ्गल नगएर तिमी फर्क, अब मसँग बसेर अध्ययन गर भन्ने कुरा जुन छ नि, मैले सुनेको थिएँ कि निवृत्ति र प्रवृत्ति मार्गका सन्यासीहरू हुन्छन् र निवृत्ति भनेको टोटलै छोड्ने हो होइन, र प्रवृत्ति भनेको चाहिँ प्रवृत्ति गृहस्थ आश्रम नै भयो, प्रवृत्ति मार्ग कर्म मार्ग भनिन्छ। कर्म मार्ग भयो होइन। भनेपछि कतिपय सन्यासीहरू गृहस्थी नभइकन पनि फेरि गृहमा बसेर कर्म गरेर पढाउने, धर्मको सेवा गर्ने, समाज सेवा गर्ने, मन्दिर बनाउने, यस्ता जुन विभिन्न प्रकल्पहरूको लागि समाज सेवामा लाग्नेहरू चाहिँ ती चाहिँ निवृत्तिमा आए कर्म गर्नुहुन्छ, समाज सेवा पनि गर्नुहुन्छ, सबै गर्नुहुन्छ, तर निष्काम भावले गर्नुहुन्छ, निष्काम कर्म गर्नुहुन्छ। प्रवृत्ति देखिन्छ उहाँहरू प्रवृत्ति मार्गमै हो कि क्या हो भन्ने लाग्दछ, तर निवृत्ति नै हो। यज्ञ गर्नु, यज्ञ गराउनु, यसरी अध्ययन अध्यापनको व्यवस्था गर्नु, यो सब निवृत्ति मार्गमै पर्छ। सन्यासीहरूले गराउनुहुन्छ त्यस्तो। हजुर, गुरुकुलहरू खोल्नुहुन्छ, विद्यार्थीहरू राख्नुहुन्छ, पढाउनुहुन्छ, यज्ञ होमको व्यवस्था गराउनुहुन्छ। र वन जाने भन्ने जुन त्यो अप्सन जुन छ नि, हालाकि हरेक गुरुहरूले त्यसो भए नजाऊ भनेर बोलाएरै राख्ने चलन रहेछ प्राय, तर त्यो वन जानेमा चाहिँ यदि कोहीले त वन पनि जान्छु भन्छ होला, त्यस्ताहरू चाहिँ के गर्नुहुन्छ खासमा? वन जानुहुन्छ, वनमा गइसकेपछि उहाँहरूलाई परमहंस भनिन्छ, उहाँहरू सन्यासका पनि। जस्तो परमानन्द महाराजजीले चाहिँ वनमा गएर चाहिँ गुफाहरूमा बसेको कहानीहरू सुन्छौँ हामी। अब तपस्याका लागि गुफा प्रवेश गर्नुभयो, त्यो एउटा पक्ष भयो होइन। अनि जो चाहिँ यति योग्य भइसके कि अब उनलाई कुनै व्यवहारको अपेक्षा छैन, कुनै जनसम्पर्कमा आउनु छैन, इच्छा छैन, आफैमा रमाउने स्वभावको भइसक्नुभयो, आत्मरति भनिन्छ त्यस्तालाई। आत्मरति, आत्मक्रीडा भन्ने दुईटा शब्द छ उपनिषदमा। स्वयंमा रमण गर्ने, आत्मरमण भइसकेका त्यस्ता छन् भने वन प्रवेश गर्छन् अनि भिक्षावृत्तिद्वारा जीवनयापन गर्दछन्, जहाँ भिक्षा मिल्छ त्यो ग्रहण गर्दछन्। परमहंस सन्यासी भनिन्छ त्यस्ता सन्यासीहरूलाई, जो विचरण गर्नुहुन्छ, एकै स्थानमा बसिरहनुहुन्न, 3 दिन एक स्थानमा, फेरि 7 दिन कहीँ एक स्थानमा, त्यसरी व्यवस्थाहरू सन्यासीको पनि क्याटेगोरी छन् अलग अलग है। यसरी अहिले पनि त्यस्ता सन्यासीहरू हुनुहुन्छ? त्यस्ता अलि दुर्लभ भएर गए है, विशेष गरी भारतवर्षमा। किनभने जो पनि प्राय चाहिँ अब आखिरमा चाहिँ संसारमै बस्नै पर्छ, संसार चाहिन्छ नै, बरु अब यो जीवनले चाहिँ केही अब अपेक्षा रहित भएर भए पनि समाज सेवा गरौँ, समाजभित्रै बसौँ भन्ने नै बढी देखियो होइन। यो कालखण्डमा त्यसरी परमहंस सुखदेव सुन्नुभएको छ? सुखदेवजी, हजुर, सुखदेवजीलाई परमहंस भनिन्छ। त्यसो गरी जसरी सुखदेवजी वन विचरण गर्नुहुन्थ्यो होइन, एकाकी जीवन बिताउनुहुन्थ्यो, समूहमा प्राय आउनुहुन्थेन होइन, त्यसरी जीवन दिन बोलाउँदाखेरि चाहिँ आइदिनु भयो। हजुर, विचरण गरिरहनु भएको थियो अनि राजाले भेटेर पछि कथा सुनाउनुहोस् भनेर आग्रह गरेपछि उहाँले सुनाउनु भयो, पछि फेरि हिँडिहाल्नु भयो। त्यो कथा सुनाएर दक्षिणा लिने पनि उहाँलाई हतार भयो, हिँडिहाल्नु भयो। यसरी परिव्राजक सन्यासी भनिन्छ है। यो चाहिँ परिभ्रमणशील हुन्छन्, एक स्थानमा निकै समय, धेरै समयलाई बस्दैनन् है। यस किसिमका विधि व्यवस्थाहरू प्राचीन कालदेखि चलिआएका छन्। अनि अब जो गृहमै आएर बसेर पनि सन्यासी रहनुभयो नि, हामीले जति पनि देखेका पीतप्रस्थ वस्त्रधारी सन्यासीहरू जति पनि समाजमा देख्छौँ, ती सबै चाहिँ निवृत्ति मार्गका सेवा, समाज सेवाका लागि आउनु भएर निष्काम भावले कर्म गर्नुहुन्छ, उहाँहरू सेवा गर्नुहुन्छ।
उहाँहरू स्वयंको लागि धन सञ्चय गर्नु छैन, कमाउनु आफ्ना लागि छैन, समाजको कल्याण होस्, मार्गदर्शन होस् भनेर लागिरहनुहुन्छ। यो परोपकारमा लाग्नुभएका सन्तहरू हुनुहुन्छ। जीवनको अन्तिम कालमा जुन समाधि लिने जुन कुराहरू हुन्छ, समाधिमा जाने कुरा हुन्छ र यो जीवनको बिचमा जुन साधना गर्ने कुरा हुन्छ नि, वैराग्य भएर सन्यास ग्रहण भयो, वैराग्यले गर्दा सन्यास लिनुभयो, अब सन्यासी हुनुभयो, पीत वस्त्र धारण गर्नुभयो, तर साधना त गर्नुपर्छ नि फेरि बिचमा, होइन? किनभने पीत वस्त्र धारण गर्दैमा मोक्ष प्राप्त हुन्छ भन्ने त छैन नि फेरि, होइन? त्यो त एउटा चाहिँ बाटोमा हिँडेको मात्रै हो। बाटोमा हिँडेको एउटा ल है म अब यो मार्गमा हिँडेँ भनेर एउटा परिचयका लागि, एउटा नियम मर्यादामा बाँधिएर बस्नका लागि गेरु वस्त्र धारण गरिने हो। त्यो हुनाले यो वस्त्र धारण गर्दैमा ल अब मोक्ष प्राप्त भयो, मोक्ष प्राप्त हुन्छ यो लगायो भने भन्ने खालका चाहिँ यो चाहिँ असम्भव नै हुन्छ प्राय गरेर। किनभने वस्त्र एउटा निमित्त मात्रै हो, एउटा हामीलाई ज्ञापक सूचना मात्रै गर्दछ कि ल है तिमी को हौ, तिमी केका लागि यो धारण गरेका छौ, स्मरण गराइरहन्छ। यतिका लागि यो सहयोगी छ। सन्यासीको जीवन चाहिँ कस्तो हुन्छ? जल कमलवत भन्ने एउटा दृष्टान्त छ नि, जसरी अब पानीमा सुन्दर कमल पुष्प फुल्छ तर त्यो पानीको संसर्गमा कमल रहँदैन, ठिक यसै गरी परमहंस सन्यासीहरू, कुटीचक बहुदक सन्यासीहरू, अलग अलग श्रेणीका सन्यासीहरू हुनुहुन्छ। उहाँहरू पनि यो संसारको हिलोमा नटाँसिकन यात्रा गर्नुहुन्छ। नटाँसिकन भन्नको तात्पर्य कि आसक्ति कहीँ राख्नुहुन्न, मोह कहीँ जोड्नुहुन्न। आसक्ति, मोह, अहङ्कार, अभिमान सबै त्यागेर विचरण गर्नुहुन्छ यो संसारमा। एक प्रकारको संसार क्रीडालाई दर्शन गर्नुहुन्छ, विचरण गरिरहनुहुन्छ। र साधना गर्नको लागि साधना विधि जुन छ नि, जस्तो अब हजुर अब दशनामी अन्तर्गतको गिरी क्याटेगोरीमा पर्नुभयो। कोही सागर हुन्छ, कोही सरस्वती हुन्छ, विभिन्नमा हुनुहुन्छ। हरेकको इष्ट एउटै हुन्छ या इष्ट नि फरक हुँदो? इष्टलाई ग्रहण गर्ने कुरा चाहिँ कस्तो हुन्छ? सम्प्रदाय अनुसार इष्ट गिरीहरूको, पुरीहरूको, भारतीयहरूको लगभग शिवजी नै प्राय हुनुहुन्छ। शिवजीकै आराधना सबैले गर्नुहुन्छ। सन्यासीहरूको इष्ट भन्ने बित्तिकै जस्तो मैले सुनेको छु कि शङ्कराचार्यजीको पनि कसैको चाहिँ अब देवी ललिता त्रिपुरा सुन्दरी, कोही के अलग उपासना गर्ने क्रममा अलग अलग हुन सक्छ। शङ्कराचार्यले त्रिपुरा सुन्दरी, ललिता, भगवती ललिताको सात्विक उपासनाको परम्परा छ, त्यसमा रहेर उहाँले उपासना गर्नुभयो र चलाउनुभयो मार्ग। दशनामी परम्परामा भगवती श्रीविद्या भनिन्छ। श्रीविद्याको उपासना, सात्विक उपासना चल्छ। हजुर, इष्टकोमा कसैको शिव, कसैको दुर्गा, कसैको गणेश, त्यो हुनु बेग्लै हो। तर सन्यासीहरूका लागि इष्ट प्राय शिव नै हुनुहुन्छ। हजुर। अनि अब समाधि दिने जुन कुरा जुन छ नि, त्यो पनि उहाँहरूको इच्छा अनुसारको कुरा हुन्छ, होइन? जस्तो कसैलाई अब जल समाधि दिइन्छ, कसैलाई भू समाधि दिइन्छ। अस्ति हामीले चन्द्रेश स्वामीजीलाई भू समाधि दिएको देख्न पायौँ। जलाउने चाहिँ प्राय सन्तहरूकोमा छैन है? हजुर, जल समाधि या भू समाधि। हजुर, फेरि कसैको जलाएर खरानीलाई फेरि समाधि बनाएर गाड्ने पनि चलन छ नि। हजुर हजुर, त्यो पनि सुनिन्छ कतै कतै। जस्तो ओशो हजुर ले चाहिँ उहाँलाई जलाइयो र उहाँको खरानी राखेर समाधि बनाइएको छ। उहाँले ट्रेडिसनल्ली सन्यासी त होइन। हजुर हजुर, उहाँको अब कुन प्रथाले गर्नुभयो उहाँका अनुयायीहरूले, शिष्यहरूले। हजुर, जैन परिवारमा जन्मनु भएको थियो। जैन परिवारमा जन्म चाहिँ हो। हजुर, सन्यास दीक्षा चाहिँ यसरी चाहिँ यो दशनामी अन्तर्गत चाहिँ होइन। हजुर, सन्यासको बारेमा थोरै जिज्ञासा थियो, त्यसले गर्दा यो चाहिँ म हजुरलाई सोधेँ। र सन्यासीको जीवन कस्तो हुन्छ भन्ने विषयमा अझै थोरै के थप्न मिल्छ? जस्तो सन्यासीले, जस्तो हजुरलाई पनि जीवनमा यहाँबाट बुटवल जानु पर्यो भने पैसा त चाहिन्छ, तर अब हजुरले फेरि चाहिँ हाम्रो जीवन भनेको पूर्णतः समाजको लागि हो र पैसा अथवा ब्याङ्क एकाउन्टसम्म खोल्नु हुँदैन भन्ने कुराहरू पनि छ। कतिपयले चाहिँ
हामीले भारतमा देख्न पायौँ कि मैले पैसा छोएकै छैन भन्ने सन्यासीहरू पनि देखिन्छ। समाजमा बसिसकेपछि त फेरि समाजसँग एडजस्ट हुनैपर्छ। कसैले टेक्नोलोजी प्रयोग गर्नुहुन्न भन्छन् होइन। टेक्नोलोजी भनेको त इभन अब पानी खानलाई यो भाँडो पनि टेक्नोलोजीबाटै बनेको हो, यो पनि टेक्नोलोजी हो। यो माला उन्ने रसी जुन जसरी छिराइयो सियोबाट त्यहाँ पनि टेक्नोलोजी छ। टेक्नोलोजी भनेको प्रविधि हो। प्रविधिले त किताब बनाउन नि प्रविधि चाहिन्छ नि। प्रविधि बिना त हामी चाहिँ जीवन त कल्पना नै गर्न सक्दैनौँ। कहाँसम्म जाने हो, त्यसको चाहिँ बोर्डर के हो, कसरी हेर्ने त्यसलाई? समाज कुन संरचनाको छ होइन, त्यो आधारमा समाजमा बस्नको लागि आधारभूत आवश्यकताहरू हुने भए समाजसेवा गर्छु भनेर अगाडि आइसकेपछि टेक्नोलोजी पनि युज गर्नै पर्यो, किनभने समाजले प्रयोग गर्दछ र समाजसँग एक प्रकारको सम्बन्ध स्थापित गर्नलाई त्यो अनिवार्य नै भयो। त्यो हुनाले अहिले यस्तो एउटा त्यागी सम्प्रदाय छ। त्यागी सम्प्रदायका साधु सन्यासीहरूले चाहिँ प्रयोग गर्नुहुन्न, पैसा पनि छुनुहुन्न उहाँहरूले होइन। त्यस्ता त्यो परम्पराका साधु सन्त पनि हुनुहुन्छ, अद्यावधि भारतवर्षमा भेटिनुहुन्छ। स्वामीनारायण सम्प्रदाय भन्ने एउटा विशाल सम्प्रदाय नै छ है भारतवर्षमा। उहाँहरूले चाहिँ विशेष गरी धनको स्पर्श नै गर्नुहुन्न उहाँ आजीवन। तर उहाँहरूको वैकल्पिक व्यवस्था के छ भने उहाँका हरिभक्तहरू भनिनुहुन्छ, हरिभक्तहरूले व्यवस्था गरिदिनुहुन्छ सबै। हजुर, त्यसरी उहाँहरूको चल्दछ भने हामी दशनामीमा चाहिँ विशेष गरी धन स्पर्श नगर्ने भन्ने छैन। हामी धन लिन्छौँ पनि र धनको सदुपयोग अब जसरी हुनसक्छ त्यसरी हामी सदुपयोग गरिरहेका हुन्छौँ। दुरुपयोग हुन चाहिँ प्रायः हामी दिँदैनौँ, सत्कर्ममै लागिरहेकै हुन्छ धन। र मातापितासँग भेट त्यसपछि कहिले हुँदैन कि कस्तो? गाउँ पनि नजाने जाने? अझ मैले त सुनेको पहिलोपल्ट सन्यास दीक्षा भइसकेपछि आफ्नै घरमा भिक्षा माग्न जानु भनेको पनि सुनेको थिएँ। त्यो प्रक्रिया थोरै बताउनुहोस्। हजुर, अब सन्यास दीक्षा पुरा भइसकेपछि भिक्षा माग्न जानुपर्छ, जहाँ चाहिँ सबभन्दा पहिले मातापिताकै हातबाट लिनुपर्छ भन्ने नियम छ। भिक्षा मातापिताबाट ग्रहण गरेर अनि अन्यत्र बन्धु आफ्ना सम्बन्धीहरूसँग पनि भिक्षा ग्रहण गरेर गुरु आश्रममा लगेर भिक्षा अर्पण गर्नुपर्ने हुन्छ कि गुरुवर मैले यति भिक्षा आज गाउँबाट पाएँ भनेर अर्पण गर्यो। जे आएको छ काँचो पाकेको जे आएको छ त्यो अर्पण गर्ने विधि छ। हजुर, अनि त्यसपछि आफ्नो घर चाहिँ कहिल्यै नफर्किने हो? अब कन्डिसन कुनै त्यस्तो आइदियो होइन, व्याधि आयो, रोग व्याधि लाग्यो, रक्षा देहको गर्नु छ भन्ने त्यो वैकल्पिक स्थिति त्यो छँदैछ, त्यसमा घरका सदस्यहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। अन्यथा चाहिँ घर फर्किएर जाने विधि चाहिँ छैन। घर फेरि फर्किएर गएर सम्बन्धी आमा बुवालाई भेट्न जाने भन्ने त्यस्तो हुन्छ हुँदैन? त्यस्तो हुँदैन। उहाँहरू भेट्न आउन सक्नुहुन्छ हजुरसँग? ओके, त्यो अनि फोन सम्पर्कमा पनि रहन सक्ने अवस्था रह्यो। यो त्रिदण्डी अथवा दण्ड समातेर हिँड्ने दण्डी स्वामीहरू या त्रिदण्डी स्वामीहरू जुन हुन्छ नि, यो चाहिँ के हो? हजुरहरूले पनि दण्डी लिनुहुन्छ लिनुहुन्न? हामीले जस्तो इस्कोनमा जुन सन्यासीहरू देख्यौँ हामीले, इस्कोन पनि अब त्यहाँभित्र पनि सन्यास लिने चलन छ र त्यहाँ चाहिँ दण्ड लिएर हिँडेको देखिन्छ। र अन्य पनि जस्तो हाम्रो प्रातस्मरणीय गुरुवर निश्चलानन्द सरस्वतीजीका गुरु जो हुनुहुन्थ्यो कर्पात्रीजी महाराज, कर्पात्रीजी महाराजजीले पनि दण्ड लिएर हिँडेको देखेको छु मैले। इभन शङ्कराचार्यजीले पनि दण्ड लिएर हिँड्नुहुन्छ र अन्य पनि विभिन्न परम्परामा इस्कोनमा पनि दण्ड देखियो। त्यो दण्ड भनेको के हो? त्यसमा त्रिदण्ड छ, त्यो अलिकति बताइदिनुहोस् त। सन्यास परम्परामा अग्निको प्रतिनिधिको रूपमा ब्रह्माग्नि भनिन्छ। ब्रह्माग्निको प्रतिनिधिको रूपमा दण्ड लिने व्यवस्था छ। विशेष गरी सबैले लिनुहुन्न, कतिपयले गुरुले लिँदै गुरु परम्परामा आफ्ना गुरु उहाँका गुरुले लिँदै आउनु भएको रहेछ भने उहाँहरूले लिनुहुन्छ। अन्यथा दण्ड नलिने सन्तहरू दशनामीमा धेरै हुनुहुन्छ। हजुर, हजुरहरूले चाहिँ नलिने? हाम्रो गुरु परम्परामा छडी लिनुहुन्छ एउटा, तर त्यस्तो दण्ड लिने परम्परा छैन। त्यसको अर्थ चाहिँ के हो? विशेष गरी यो ब्रह्माग्नि भनिन्छ। शङ्कराचार्यजीले पनि आदिगुरु शङ्कराचार्यजीले पनि लिएर हिँडेको देखिन्छ नि। हजुर, अब यो धर्मदण्ड ब्रह्मदण्ड भनिन्छ है, एक प्रकारको धर्मदण्ड नै हो त्यो। धर्म रक्षाका लागि प्रतिनिधि पात्र बनेर घोषित भइसकेपछि त्यो धर्मदण्ड ग्रहण गरेर एक प्रकारको नियम मर्यादालाई कायम गराउनलाई त्यो ग्रहण गरिन्छ। अच्छा, जसरी राजदण्डको रूपमा राजाले दण्ड लिएको देखिन्छ नि। हजुर हजुर, त्यो चाहिँ एक प्रकारको धर्मदण्डको रूपमा सिम्बोल हो त्यो सिम्बोल। हजुर,
बहुत सुन्दर। यो विषयमा थोर मलाई जान्न मन थियो र केही जिज्ञासुहरूलाई यो कहीँ पनि खासै यसको बारेमा जानकारी नहुने हुनाले मैले हजुरलाई सोधेको। अब हामी अर्को विषयमा प्रवेश गर्छौँ। The Secrets of Life with Subhas Agam.